बहिनी के नाम पर्यो बहिनीको? सन्जु सरदार। बच्चा बहिनीको हो? कुन? ए बहिनीको हो? के क्षति भयो बहिनीको? बखरा भयो, तरुवा अनि हाँस है। घर पनि लग्यो? घर चाहिँ खुट्टा मात्रै छ अनि सबै थोक लग्यो, सामानहरू जति थियो सबै लग्यो। कति भयो यो सबै सन्तान बहिनीकै हो? 3 जना? 3टा। बहिनी त सानै छ त हेर्दा त अनि। के गर्नु त हामी मधेसीमा त यस्तै बिहा हुन्छ। ए है। अनि कसरी यिनीहरूलाई खानपिनको के छ व्यवस्था यो बच्चाहरूलाई? अब के छ एक छाक खाना दिन्छ, अब दिनभरि खाना पुगेन, फेरि यतिकै भोकै बसिरहेछ है। कोही आएको छैन? सरकार नगरको मान्छेहरू कोही आएको छैन? आउँछ, सामान दिन्छ, कुनै ठाउँ क्लबले जिम्मा लिन्छ, हामीहरूलाई त्यस्तो मान्छेहरूलाई वास्तै गर्दैन। ए दिँदैन है? भोकै छ नानीहरू? नानीहरू अलिअलि खान्छ, त्यही पनि पुग्छ कि पुग्दैन, खाना के गर्नु। तिमीहरू भोकै छौ? नेपाली बुझ्छ? बुझ्छ। तिमीहरू भोकै छौ नानी? बोल्न बोले नि किन भन्न भोकै छु भने। भोकै हो? केही खाएको छैन अझ? ए कति भयो नखाएको? है केटाकेटी अब बोल्दैनन् पनि, केटाकेटी डराउँछन् पनि, बोल्न सक्दैनन् पनि केटाकेटी, ठुलो मान्छे जस्तै बस्न बोल्न सक्दैन। ए श्रीमान हुनुहुन्छ कि हुनुहुन्न? ए दिनको 1 छाक मात्रै खाना दिन्छ है? दिन 2 छाक दिन्छ, अब कुनै दिन पुग्दैन, अब बाँड्दै बाँड्दै पुग्दैन, पुगेन भने दिँदैन। अनि त्यो बेला के गर्नुहुन्छ तपाईँहरू? त्यतिकै भोकै सुत्नुहुन्छ? होइन, खाना दिन्छ, राति खान्छ। ए 2 छाक अब भुजा चुरा दिइरहेछ, सबै चिज दिइरहेछ। अब जति सहयोग त गर्न त गरिरहेछ नि। अब एउटै घर भाषे छैन, कतिवटा भाषे सबै ठाउँ पुगाउनु पर्यो, दिनु पर्यो, पुग्नु पर्यो। अब पुग्दैन भने भुजा चुराको सहयोग छ, खाइरहेछु, बाँचिरहेछु। अब त्यति त सहयोग त मिल्छ नि। स्कुलमा हुँदै राम्रो राहत थियो। यहाँ त त्यति यहाँ त हेर्नु न, खाने छैन। स्कुलमा त राम्रो थियो कि यहाँ चाहिँ अब कलि गाह्रो। तपाईँ पनि पीडित हो? म पीडित हो, मेरो सबै पीडित हो, हाम्रो गाउँको सबै घरै छैन, हाम्रो त घरै बगाइसकेको घरै छैन हाम्रो त। यही गाउँको अनि घर घर हुन्छ सर, के हुन्छ? अनि घर नभएको कारणले हामीलाई आइएमए ब्याङ्कले चाहिँ अस्ति कहिले राम्रो खालको उयो दिनुभयो। शनिबारदेखि भन्नु नि, जे भयो शनिबारदेखि भयो भने त्यो दिन 1 दिन दिनुभयो नि त हामीलाई। एक दिन चाहिँ जे होस् खानु पाउनु भयो। राम्रो खाना पाए क्या फर्स्ट दिन शनिबार। स्कुलमा हुन्छ नि, यहाँ चाहिँ अब आज खै ग्यास सक्यो के सक्यो भनेर दाल भात मात्रै पकाउनु भएको रहेछ। त्यही पनि भरे हामी खानु लाँदाखेरि चाहिँ खानै सकेको रहेछ कि। ए अनि जस्तै यो टोइलेटको समस्या देखेँ मैले। टोइलेट त छँदै छ नि सर, गाडिदिनु भएको छ अरे यहाँ त्यहाँ होइन, अब त्यहाँ घेर्न बाँकी छ। ए टोइलेट छ नि यहाँ। खै अब सरकारले दिने त भन्छन्, अब त्यही भूकम्प पीडित अहिलेसम्म हामी बाढी पीडित अब त्यही होला। ए अब त्यसो भए सरकारले नदिने यो दिँदैन भने तपाईँहरू आफैले चाहिँ के त्यसको लागि के गर्नुभएको छ? के गर्दै हुनुहुन्छ? सोचमा छ? अब के गर्नु, अब सरकारले मेरो विचारमा चाहिँ लाग्छ जहाँसम्म छानबिन गर्नुपर्ने हो क्या। अब कसैको पाइला राख्ने के अरे जग्गा छैन न त खोलाकडीमा हामी आएर बसेको होइन। अब गरिब मान्छे भएर अब अहिले छैन, अनि अब हुने त यहाँ लग्यो भने पनि गएर बस्छन्, हाम्रो त छैन। कहाँ बस्छन् हुने चाहिँ? अब जग्गा कहाँ होला बस्छ नि, आफ्नो आफन्त घर। तपाईँले यो भन्न खोजिरहनु भएको छ कि सुकुम्बासीहरू मात्र नभएर गैर सुकुम्बासी पनि छ यहाँ? छन्, कति छैनन् त, छन् नि। ए अब कति त धेरै ठाउँमा अब कति सुकुम्बासी भन्छन्, भरे कति जग्गा जमिन भएका हुन्छन्।
तिनीहरूसँग तपाईँहरूको कुरा हुँदैन? तपाईँहरू त सुकुम्बासी होइन, किन यहाँ आउनु भएको भनेर भन्नुहुन्न थियो के को तपाईँहरूले? भन्छ सर, के को भन्छ? पैसावाला मान्छे भन्छ, गरिब मान्छेको पैसावाला मान्छे गरिब मान्छेको भन्छ, कहिले भन्दैन त्यस्तो कुरा। हाम्रो जग्गा छ खाली, अथवा बस्नु आएर भन्छ, भन्दैन। हामी त राई पिरी त अब मजबुरी भएर यो डिलमा आएर बसेको, न त बस्थे पैसा भएको मान्छेहरू बस्थे। यस्तो रिक्सा चलाउनु, कतिको रिक्सा बसिसक्यो, कतिको सिटी सवारी बसिसक्यो। एउटा मजदुर गर्ने खाने मान्छे यस्तो आफत। अब अहिलेको विपदले गर्दाखेरि चाहिँ खास सुकुम्बासीहरू चाहिँ यहाँ अहिले पनि बसिरहेको 10 नम्बरको सर, 10 नम्बरको अरू विकल्प हुने मान्छे चाहिँ बाहिर गइसक्यो। बाहिर जसको आफ्नो मान्छे छ, आफ्नो घर छ, आफ्नो मान्छेहरू भएको अब आफ्नो आफ्नो ठाउँ, हाम्रो त केही आशा छैन। भनेपछि अहिलेको यो जस्तै तपाईँ जस्तो यहाँ बसिरहनु भएको छ, अर्थात् यत्रो विपत्ति आएर नि बारीको डिलमा खोलाको डिलमा जति बसिरहनु भएको छ, उहाँहरू चाहिँ वास्तविक सुकुम्बासी हो भन्न सक्यो? सक्न त सक्छ नि। अब हाम्रो जतिसम्म हामीहरूको यहाँ सदस्यले गरिरहेको छ अहिलेसम्म, अब हामीहरू त कहाँ जानु? 10को केटा मान्छेको बिचमा त मिल्दैन बोल्न। हाम्रो यहाँ सदस्य छ, सदस्य जाँदैछ, पुरा गर्दैछ, छानबिन गर्दैछ। यो टेन्ट चाहिँ कसले हालिदियो तपाईँहरूलाई? यो टेन्ट कसले हालिदियो? यो धरानबाट लायन्स क्लबले है? हामीलाई सङ्घ संस्थाले बरु राम्रो गरिरहेको छ। सङ्घ संस्थाले हामीहरू गरिरहेछ, हामीहरूको सदस्य जहाँसम्म भुकै प्यासे गरिरहेछ। सरकारभन्दा संस्था बढी सहयोगी भयो। अनि तपाईँहरूलाई यो रातको भोलिपल्ट युवाहरू यङ मान्छेहरू कति आए? सहयोग गराउँदैले हामीलाई घरहरू पुरिएको खन्न ओर्न आउनु भएको चलाउन आउनु भएको छ। युवाहरू आए अनि संस्थाहरू आए, तर सोचे अनुसार सरकार चाहिँ आएन भन्ने कुरा सहयोग गराउँदै अनि धीरे धीरे भन्छन्। अहिलेसम्म सम्झिन्छु क्या म, यस्तै पालमा बसिरहेको भूकम्प पीडितहरूलाई त यति लाख दिने भन्थे, अहिलेसम्म हामी पाएको छैनौँ भन्छन्। अनि त्यस्तो भएपछि त हामी पनि पाउँदैनौँ कि भने अब फुटी गाडेर बस्नु पर्ला नि, भात खानु पर्यो, बालबच्चा हो मान्छे। जस्तै अब एउटा कुरा, यो यत्रो बाढी आछ होइन, बाढीले अहिले तपाईँहरू आफै पीडित हुनुहुन्छ अनि फेरि यहाँ बस्दाखेरि यसको विकल्प खोज्नुपर्छ। यहाँ भोलिका दिनमा पनि अप्ठ्यारो हुनसक्छ। साह्रो हुन्छ नि सर, अब यस्तो ठाउँमा बसिरहेको छ, आफत त परिहाल्छ नि। अब एकचोटि आयो भने त अर्कोचोटिको त के विश्वास आउँछ पनि त, लान पनि सक्छ। बस्ने ठाउँ व्यवस्था भयो भने तपाईँले सर्न पनि तयार हो। तर खोलाको डिल चाहिँ हुनु भएन राम्रो, मतलब 2 घन्टाको सुरक्षित छ भने हामी जाने, हामी त जाने घर नहुने मान्छे जाने नि के गर्ने। अब जिउमा डर लाग्छ, कतिखेर के आउँछ। हामी त घरबाट निस्किँदैन यहाँसम्म पानी पुग्यो, हेर्नु सबै गाउँ छ, हेर्नु न यहाँसम्म पुगिसक्यो, हेल्दै डुब्दै लड्दै यहाँ सुनेर यहाँ काटी भोकेर यहाँ अहिले दबाई औषधि लिएर आएको छु। मान्छेहरू त पहिले नै सामान सारिसक्यो, पानी आउँदै पनि खबरै गरेन, हामी पडोसमा मात्रै हामीहरूलाई खबर गरौँ। हामीहरू सबैजना हाम्रो एउटा दिदी छ मण्डल नि, त्यो मण्डली उठायो, ढोकामा खुट्टा हानेर ढोका तोडेर अनि उठाएको, नत्र हामी सबै परिवार जान्थ्यौँ। हामी सबै परिवार जान्थ्यौँ। मात्रै उठायो, अरू कसैलाई उठाइन आएको छिमेकी। त्यस्तो 150 सबै आफू भागो सम्हालेर हामीहरूलाई हामीहरू निस्किँदैन यहाँसम्म पानी पुगिसक्यो। धेरै सिटी सवारीहरू चालकहरूले नै अप्ठ्यारो होला है, अब काम चार्ज गर्ने होइन, सिटी सवारी भाँसियो। अनि तपाईँहरूको यो जुन यो अस्तिको